म्याचिङ म्याचिङ के भन्छ यसलाई फ्रेम र स्टोरीबोर्डहरूलाई हाम्रो यो अन्तिम सेमी फाइनल आज स्टार्ट हुँदै गइरहेको छ र यसरी साथ स्टार्ट थियो र ग्रुप बीको सेकेन्ड सेमी फाइनल र आजको यो लास्ट म्याच र त्यही हो आजको यो लास्ट म्याच त्यो त एजेको टिमले जितिहाल्छ नि त्यही भने एजेको टिममा त डु भयो भने स्क्वाडै हुन्छ होला इफ यु नो अजलको धेरै गर्लफ्रेन्डहरू छ नि त ओ के बोकेर उजी बोक्यो उजी होइन र यसैको साथ हाम्रो मेरो भाइहरू छ यता मेरो क्ल्यानको भाइ र यो अजलको भाइहरूलाई पहिला चरी बोर्डलाई हेर्नु भन्छ है चरी बोर्डको लो छ इरेजरको पनि लो छ र यता हाम्रो जेटोले हान्छ र जेटोले अर्को अकाउन्टबाट आएको छ त्यो पाइहाल्छ मान्छे चाहिँ त्यही हो म चिन्छु र फर्स्ट पोइन्ट ल्याइसकेको छ चरी बोर्ड अझै एकचोटि मरिन्जेलसम्म हामी चरी बोर्डलाई एक्सपेक्ट गर्छौँ तिमीले नै कम्पिटिसन दिनु पऱ्यो ईश्वरको त होल लबी नै आफ्नो टिम हुन्छ होला चरी बोर्डले यता ड्यामेज गर्न सफल भएको रिजल्ट डाउन र जेटोले यता छोडिसकेको छ अब हामी हेर्छौँ कसलाई डेथ गडलाई हेर्नु डेथ गडले कति चाहिँ डेथ पार्ने रहेछ हेर्नु न त है यसैको साथ हाम्रो भाइहरूले हारेर रहेछ त्यसको माम पाखाहरू त्यसरी म बायस चाहिँ हुन खोज्दिनँ त्यही पनि अब हुन्छ नि हल्का फेरि डेथ गड एकचोटि मरिसकेको छ र अर्कोचोटि मरेपछि हामी अर्को स्पेक्टेटरतिर जान्छौँ यसैको साथ अलिक राम्रो हनाइ थियो तर यहाँ हनाइ अलिक मरद भएन तर हनाइ मरदै हुन्छ जस्तो वान टू टू जाला जस्तो चाहिँ इरेजरलाई डाउन गर्न सक्यो भने यसमा जो जित्छ त्यो चाहिँ हाम्रो एकदमै ओपी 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 टिम एसईसँग रेसहरूको टिमसँग पर्नेवाला र भाइको नेट गएछ यो पक्कै पनि तर नेट गएको भनेर हाम्रो साथीहरूले कुर्नेवाला त छैन हान्ने हो होइन चौकामा चौका गड खेल्न बेरगढहरू घरमै घुसेर हान्नु रेडी र यसको साथ घरमा त हामी यही गाउँ मे राख्यो भने या कान के कान सिक्रे भनेर हानिसकेको छ अब हामी हेरौँ आइफोन 12 प्रो प्रो यु अर्थात् जेट2 एडिएम अर्थात् जेट2 गेमिङ होइन र जेट2 गेमिङ अगाडि आउँदैछ र एउटा नेट पढ्न सक्छ र नेट पढेन र नेट हान्न खोज्दाखेरि यहीँ रहेछ जम्प सट हान्न खोज्दाखेरि सरप्राइज भएको छन् र जेट2लाई अझै पनि एक हेर्न चाहन्छु र यसैको साथ 7-9 स्कोर छ र 7 मिनट्स भएछ यता भाइहरूले ग्याप अलिक कम गर्न खोज्दै सुनिवा यता आइज आइज भन्दा होला त्यहाँ च्याटमा चाहिँ तर ठिकै छ पछाडिबाट चरी बोर्डको कभर आउँछ र यसैको साथ प्रोको राम्रो प्रोवाला सट 19 स्कोर छ र नेटको ड्यामेजले अलि लो भएको छ भनेदेखि यता मेरो यता स्क्रिन लक हुनु देखाइरहेको छ ठिकै छ म मिलाइहाल्छ त्यो अलिक इमेज मात्रै हेर्नु किन हो र त्यस्तो यसैको साथ डेथ गडलाई एकदमै डेथ बेट यसैको साथ लिड लिइसकेको छ नभए हामी आइफोन 12 प्रोको एउटा पोइन्ट लुजसम्म वेट गर्छौँ र हामी इरेजरतर्फ लाग्छौँ तर आइफोन 12ले हार चाहिँ के अरे पोइन्ट लुज गर्दा चाहिँ जस्तो छाप्का देखाउँदैन यो चाँडै हो अहिले चाहिँ अलिकति देखाएको छ हल्का ब्याक भएर हिल गर्न चाहनुहुन्छ होला आफूलाई जस्तो अझ तन्दुका रक्षाबन्धन त भोलि होइन आज होइन र जेट2 हल्का फ्ल्याङ्क गर्दै फेरि चरी बोट र डेथबोर्डलाई चाकबाट हान्नु खोज्दै र चाकबाट हान्नु सफल तर झन्डै रिफ्लेक्स भेटेको थियो रिफ्लेक्समा चाहिँ एक ड्यामेज पनि खाएन र 14-11 त्यसको छ र डेथगार्डसँग 1v1 छ डेथगार्ड लो छ डेथगार्डलाई पछाडिबाट इरेजरले दिइसकेको छ र यता चरीबोर्ड आइसकेको छ चरी बोर्डले उसलाई चरी कोर्टतर्फ सेन्ड गरिसक्नुभएको छ र हामी हेर्छौँ इरेजर हाम्रो मेन मान्छे लास्ट राउन्डको हिरो होइन लास्ट राउन्डभन्दा अगाडि राउन्डको हिरो 1v2 हान्न आर्ट गर्ने मान्छे हो पुरै एकदमै डोमिनेट हानेको थियो आजको म्याचमा चाहिँ धेरै डोमिनेसन देख्न सकेन किनकि फ्युरी नामी फ्युरी छ फ्युरीसँग यत्तिकै कहाँ हान्न सक्छ होइन यसरी त पछाडि कभर दिन खोज्दै आफ्नो झुकेर पाएको यो प्रोसेसमा तर 4 पोइन्टको लिड लिइसकेको छ र चरी बोर्ड उतै नेट हान्नमा त्यस्तो भयो यता 1v1 त भन्नु मिलेन तर सरप्राइज खाएको छ र
यसको साथ इरेजरले नाउ 9 केस पुऱ्याइसकेको छ र 5 पोइन्टको लिड गर्छ इरेजर डाउन लो हिटमा र 1-2 गेम्स होला यतापट्टि जेट्रोले हेल्प गरिसकेको छ एकजनालाई डाउन गरेको छ र डेथ गड पनि लो नै देखिन्छ कस्तो निन्द्रा लाग्यो कमेन्टले त्यसो भए सुत्न त अब सरी म कहाँ पुगिरहेको थिएँ यस्तो फ्लोमा गइरहेको थिएँ म होइन इरेजर लो हो इरेजर मरेपछि अर्को स्पेक गरिदिउँ भनेको इरेजर मर्ने नामै लिँदैन त्यहाँ पासको लिड छ फेरि पोइन्ट ए फेरि चाहिँ ड्यामेज भइसकेको छ अब चाहिँ मर्छ कि जस्तो लागिरहेको छ अब यहाँ बाटो हुन्छ अलि मिरेकल हुन्छ ल अब हामी हेर्छौँ ड्रोन सट निन्द्रा त लागिरहेछ हेर मलाई भाइ 9 घन्टा सिफ्ट गरेर आएर डाइरेक्ट स्टार्ट हानिदिएको धन्न भ्याएको स्टार्ट गर्नु र अब ड्रोन सट हेर्थ्यौँ यता हामी चट्ट लाएर होइन माइकले अगाडि राखिदिन्छु अनि निन्द्रा लाग्दैन कि कति पोइन्ट भयो 7 पोइन्टको लिड छ यता दुईजनाको 1v1 पर्दाखेरि एक एक पोइन्ट लिन सफल छ डेट गड लो तर भइसक्यो घाँटिसक्यो इरेजर हल्का लो छ चढी ए डेट गड पनि लो छ र हाम्रो डेटोले हेल्प गर्न चाहन्छन् होला तर हिल याद फेरि क्या यहाँ यस्तो यो स्विच भन्दा चाहिँ मलाई वाइल्ड ल्याङ लाग्छ क्या पोइन्ट ग्याप कम गर्दै डेथ गड त्यहाँ आफ्नो हिल गर्न खोज्दै यता नेट फ्याक्छन् होला पक्कै पनि नेट ओहो नेटले अलिकति चाहिँ चोको थियो अलिक राम्रो नेट चाहिँ जान सकेन डेथ गडले नेट प्रयास गर्छ इरेजरले उता आफ्नो एक्लै फाइट लिएर 1v1 जितेको छ र यहाँ डेथ गडले आफ्नो पोइन्ट जितेको छ र 24-20 स्कोर छ यता गाह्रो भयो अब चाहिँ चिलमा हेर्छु अब को कोलाई क्यामस्याम के लाग्छ भन्ने कमेन्ट हान्दै गरौँ है युजरले यता पिस्तोलले हान्ने जस्तो अब यो म्याचमा पनि 40 पोइन्ट चाहिँ हेर्नै पर्छ यार गाइजहरू यो म्याच चाहिँ अरूभन्दा अलिकति टक्करवाला म्याच परेको थियो अरूको त अरू तिनटै म्याच सबै वान साइडेडै हुन गएको थियो घाँटिसक्यो पेप्सी खाऊ अरे पेप्सी छ कि डिउ छ हेर्नै पर्छ यार भाइ इरेजर डाउन यता यहाँ आइफोन 12 पनि डाउन वाच खेल्यो केटाहरूले र 2 पोइन्ट लुज गऱ्यो होइन ल कसलाई स्पे गर्ने भन या होइन यो यसरी नै हेर्ने हो भन है र यसैको साथ मिठो एउटा खेल डेथ गडले इरेजरलाई ठोक्छ जस्तो र डेथ गडलाई जेट्रोले ठोक्न अलि असफल कमेन्टै हान्दैन कमेन्ट हान्ने मान्छेहरू सब गएपछि ओ नेट जहाँ पायो त कुराइदिएर इरेजर यता डाउन र केटाहरूले अलि पोइन्ट लुज गर्दैछ यहाँ यस्तो चोक गर्नु भएन अन्तिम अन्तिमतिर आएर 3 पोइन्टको लिड छ 3 पोइन्टको लिडलाई अब छिटो बढाएर 40 पोइन्ट ठगिहाल्नुपर्ने हुन्छ है नेटको के अरे आदान प्रदान हुँदै यता पुरै लास्ट नेपाली जान्ने रहेछ क्या तर 4 पोइन्टको लिड इरेजर अझै बाँचिरहेको छ इरेजरलाई हेल्प गर्नुपर्छ र इरेजरलाई हेल्प पाउन सकेन 3 पोइन्टको लिडमा कन्भर्ट भइसकेको छ फेरि यता सबै म्याच हल्का वेयर हाउसभित्रै परेको देख्न सकिन्छ यता आइफोन डाउन इरेजरले डेथ गडलाई इरेज गर्न चाहन्छ तर डेथ गड पछाडि भाग्दै चढी बोर्डको सपोर्ट आइसकेको छ र यता जेट्टोको सपोर्ट आउँछ भन्ने आश छ तर आउन अलि सकेन उनीहरूको 2 पोइन्ट भएछ र 1 पोइन्टको मात्र ग्याप छ केटाहरू भएन लास्टमा आएर चोक हान्नु भएन है हजुर को को छ कमेन्ट हान्दै गरौँ र यसैको साथ ड्र गरिसकेको छ चरिबोर्डहरूले एकदम राम्रो कम ब्याक छ यता 6-7 पोइन्टको डिफ्रेन्स हुँदाहुँदा 30-30 बनाइसकेको छ ओपी छ र यसै साथ 31 बनाउनु हाम्रो भाइहरूले सपोज यो नेट पऱ्यो भने चाहिँ मरिहाल्छ होला सायद पनि ल मऱ्यो 1 तर नेटले होइन रहेछ 31-31 1 मिनट 2 गो ओहो के रिम्याच हुन्छ होला यो रिम्याच देख्न पाएको छैन मलाई चाहिँ 40 पोइन्ट देख्न मन लाग्थ्यो तर 40 पोइन्ट चाहिँ 50 सेकेन्ड्स दुईजनालाई थाहा छ अब यो अब यहाँ जसले हार्यो तिनीहरू अब अर्को म्याच ओ यसैको त दामी ल के भयो म आफै मरेर सिनहरू थुक्क म त क्या यार
खतरा इन्डियन्स भएर छ त्यही अब क्याम्प भन्न चाहिँ भन्दैन होला अलिक बुझ्ने मान्छेहरू नै हुन्छ दुइटै टिमको होइन अब क्याम्प भन्ने नि भनोस् नभन्ने नि नभनोस् भन्ने हो भने अब इतिहासको पाना नपल्टाइकन के अरे यो लाइभको पाना पल्टाएर यो चाहिँ एकदमै अझल्ले यहाँ हेर्न आएको चाहिँ एकदमै राम्रो भयो यो चाहिँ एपिक म्याच भएको थियो कि हाम्रो सेमी फाइनलको है चारैवटा म्याच चारैवटा टाइममा आएर चारैवटा कडा म्याच पऱ्यो र होइन टाइममै सक्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ यो 8-10 ठ्याक्क सक्यो 7 सुरु गरेर 8-10 सकाउने विचार गरेको थियो एक्ज्याक्टली त्यही हो क्या टाइममा आइदिने सबै पार्टिसिपेन्टहरूलाई धेरै धेरै धन्यवाद यो चाहिँ एकदमै रमाइलो लाग्यो मलाई आज